नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ हामी फन्डहरु कसरी कलेक्सन गर्ने हैन, जस्तै विभिन्न कुराहरु मान्छेले गरेर हुन्छ नि त, सहयोगको कुराहरु गरेर हुन्छ, कसैलाई फन्ड यिनीहरु कसरी सहयोग गर्छन् त हैन, फन्डहरु कलेक्सन गर्ने हो, फन्ड चाहिँ कसरी कलेक्सन गर्ने त्यो कुराहरु सिक्ने छौं। त्यो सिक्नुभन्दा पहिला तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र एउटा भिडियोलाई चाहिँ लाइक चाहिँ गरिदिनु होला, किनकि आगामी दिनमा हामीले चाहिँ यस्तै किसिमको इन्फर्मेटिभ भिडियो बनाउँछौं। अब तपाई अब हामीहरुले चाहिँ फन्ड कलेक्सन गर्नको लागि सुरुमा तपाईले आफ्नो एउटा ब्राउजर खोल्नुस् हैन। अब म एउटा ब्राउजरमा जान्छु। ब्राउजरमा गइसकेपछि GoFundMe भनेर तपाई टाइप गरिदिनुस्। अब त्यति गरिसकेपछि यहाँ आउँछ एउटा यो साइट आउँछ gofundme.com भन्ने एउटा साइट आउँछ। त्यहाँ गएर यसरी क्लिक गरिदिनुस्। त्यसपछि यहाँ तपाईहरुको यो यसको इन्टरफेस आउँछ हैन। अब त्यसपछि योर होम फर हेल्प भन्ने छ। यहाँ हेर्नुस् तपाईहरु, यी सबै मान्छेले कसरी यहाँ फन्ड कलेक्सन गरिरहेको छ हेर्नुस् है। अब तपाईले यहाँ हेर्नुस्, यहाँ मजाले फन्डहरु यसरी कलेक्सन गरिरहेका हुन्छन्। तपाईले यसरी फन्ड कलेक्सन गर्नुहुन्छ। यहाँ सबैले आफ्नो आफ्नो तरिकाले लेखिरहेका हुन्छन् है। सबैले यहाँ फन्डहरु कलेक्सन गरेर हुन्छन्। त्यसपछि यहाँ फन्ड कलेक्सन फन्ड्राइज फर एनीवन भन्छ, योर सेल्फ हैन, फ्रेन्ड्स एन्ड फ्यामिली र च्यारिटीको लागि हैन। अब हामीले चाहिँ फन्ड कलेक्सन गर्नको लागि सुरुमा त तपाईं हामीले के गर्नुपर्ने हुन्छ भने अकाउन्ट बनाउनु पर्ने हुन्छ पहिलो कुराहरु। जस्तै यहाँ हेर्नुस्, अब यो बच्चाको लागि चाहिँ मान्छेले कसैले फन्ड यहाँ कलेक्सन गरेको छ है। यसरी यहाँ कलेक्सन गरेको छ। अब यसको गोल छ $32,000 को गोल हो। 24,523 यसले उठाइसकेको छ पैसा हैन। 397 डोनरहरु छन्। डोनरहरु तपाईले $50 एउटाले दियो, $15 एउटाले, $10 एउटाले, $50 एउटाले, $100 एउटाले। अब सी अलमा जानुहोस् भने तपाई यहाँ हरेक चीजहरु देख्नुहुन्छ। यहाँ सबै कुरा देखिन्छ। अब हामीले पनि यहाँ डोनेट गर्नु पर्यो भने डोनेट नाउमा जाने। डोनेट नाउमा आफ्नो एरर देखाउँछ, हाम्रो आईडी नै छैन। आईडी भएपछि बल्ल त्यसपछि हुन्छ। अब यहाँ डोनरहरु यसरी यहाँ डोनेट गरेर हुन्छ नि, $50, $500। अब तपाई हामीलाई पनि यसरी दिन्छन्, जसलाई पनि दिन्छन् हैन। यहाँ के छ भने कुनको लागि उठाउन सकिन्छ त हैन हाम्रो डोनेसन। अब फन्ड्राइज फर भन्छ मेडिकलको लागि भयो हैन, इमर्जेन्सीको लागि भयो, मेमोरियलको लागि भयो, एजुकेसनको लागि, क्राइसिस रिलिफ भन्नेको लागि पनि सकिन्छ हैन। यसरी हामीले चाहिँ यो फन्डहरु कलेक्सन गर्न सकिन्छ। अब तपाईले फन्ड कलेक्सन गर्नको लागि यहाँ सुरुमा तपाई यहाँ जानुहोस्, स्टार्ट GoFundMe भन्नेमा जानुहोस्। अब यहाँ गइसकेपछि वेयर आर यु लोकेटेड भन्छ। अब तपाईको यहाँ राखिदिनुस् कुनै युनाइटेड स्टेट, यिनीहरु देश हाम्रो देशको त छैन हैन। अब कुनै एउटा स्टेटको राखिदिनुस्। जस्तै म जस्तै म फ्रान्सको राखिदिन्छु है। अब फ्रान्सको यहाँ पोस्टल कोडहरु हेर्नुपर्ने हुन्छ। पोस्टल कोडहरु राखौं। तपाईले एउटा जुनसुकै फ्रान्सको एउटा पोस्टल कोड राखिदिनु। म 75001 भनेर राखिदिन्छु हैन, कुन ठाउँको रह्यो। ल मैले यो पोस्टल कोड राख्दिए। अब व्हाट बेस्ट डिस्क्राइब्स व्हाई यु आर फन्ड्राइजिङ भने के को लागि तपाई फन्ड कलेक्सन गर्न चाहनुहुन्छ त। अब एनिमलको लागि हो कि हैन, बर्थडे पोर्ट्सको लागि हो कि, बिजनेसको लागि हो, कम्युनिटी हैन, यो तपाई के को लागि हो। जस्तै म अब एउटा चाहिँ मेडिकलको लागि गरिदिन्छु है, मेडिकलको लागि। अथवा ट्राभलको लागि पनि सकिन्छ। ट्राभलको लागि युक्रेन रिलिफको लागि पनि रहेछ हैन, भोलिन्टियरको लागि। जस्तै म मेडिकलको लागि गरिदिन्छु। यहाँ कन्टिन्युमा जाउँ। अब त्यसपछि हु आर यु फन्ड्राइजिङ फर, योर सेल्फ हो अर समवन एल्स हो भन्छ। म चाहिँ योर सेल्फ, आफ्नै लागि हैन त। यहाँ जान्छु है, अनि यहाँ गएर कन्टिन्यु गरिदिन्छु। अब यति गरिसकेपछि योर स्टार्टिङ गोल भन्छ।
अब स्टार्टिङ गोल कति राख्ने, जस्तै म $500 राखिदिन्छु है, अथवा $5000 राखिदिन्छु युरो हैन, 5000 युरोमै चल्छ हैन। ब्याङ्क एकाउन्ट इज अब यहाँ के भन्छ, टु रिसिभ मनी रेज प्लिज मेक स्योर द पर्सन विथड्रइङ हैज भन्छ अ ब्याङ्क एकाउन्ट इन फ्रान्स अ माइलिङ एड्रेस इन फ्रान्स। अब त्यस पछाडि तपाईँले यहाँबाट 5000 राखेँ मैले, त्यसपछि कन्टिन्यू गरिदिन्छु। तपाईँ युएफ राख्नु होला हैन। अब फर्स्ट नेम राखिदिन्छु, म आफ्नो नाम राखिदिन्छु, जस्तै आफ्नो नाम म लास्ट नेम राखिदिन्छु, यो राखिदिएँ। इमेल राखिदिन्छु, म इमेल पनि राखिदिएँ। कन्फर्म इमेल, यही इमेललाई चाहिँ कपी गरेर म यसलाई यहाँ राखिदिन्छु है। अब पासवर्ड तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ, यहाँ 12वटा अङ्कको पासवर्ड राखिदिनुहुन्छ, म पासवर्ड राखिदिन्छु है। अब म एउटा पासवर्ड क्रिएट गर्छु यहाँ। अब यहाँ के हुन्छ, एटलिस्ट 12 क्यारेक्टर हो, एउटा अप्पर केस हुनु पर्यो, एउटा लोवर केस, एउटा नम्बर, एउटा सिम्बल चाहिँ हुनै पर्यो है। अहिले यो राखिदिएँ हैन। यति मैले राखिदिएँ, एउटा नम्बर, यति राख्दाखेरि मिलेको छैन है। लास्टमा एउटा के राख्नु पर्यो, नम्बर चाहिँ राख्नै पर्ने हो। नम्बर राख्दा सबैमा टिक मार्क लागेर आयो नि हैन, यसरी मैले यो राखिदिएँ। अब त्यसपछि रिसिभ टिप्स टु हेल्प यु मेक द मोस्ट अफ योर फन्डराइजर एन्ड अपडेट्स एबाउट इम्पोर्टेन्ट केस भन्छ अनसब्सक्राइब एनी टाइम। जतिखेर पनि तपाईँलाई बन्द गर्न सक्नुहुन्छ हैन, आफ्नो लक्ष्य पुरा गरी बन्द गरिदिने है। अनि त्यसपछि साइन अपमा जानु, सेभ गरेर गर्नु होला। अब तपाईँले एउटा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर म नेपालकै राखिदिन्छु है। नेपाल छ, अब नेपालको म आफ्नो मोबाइल नम्बर राखिदिन्छु है। नेपालको छ यो। अब यहाँ टेक्स्ट मेसेज भन्छ अथवा भोइस कल दिनु, टेक्स्ट मेसेज आउँछ है मोबाइलमा, अनि त्यो सेन्ड कोड गरिदिनुहोस्, मोबाइलमा मेसेज आउँछ होला। मैले त्यो राखिदिएँ। अब भेरिफाई हुँदैछ है, यो नम्बर इज भेरिफाई भइसकेको छ है मेरो। अब यो खुलिसकेको छ हैन। अब त्यसपछि एड अ कभर फोटो अर भिडियो भन्छ। अब यहाँ के राख्ने, म एउटा आफ्नो फोटो राखिदिन्छु है। भिडियो पनि राख्नु, तपाईँ युट्युबको च्यानल पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईँले अब ठुलो कलेक्सन गर्नुहुन्छ भने, ठुलो फन्डराइजर हो भने, अब त तपाईँ युट्युब च्यानल होला, अर्थात् यो फेसबुक पेज होला, अर्थात् टिकटक होला हैन, सबै कुराहरू छ। एड युट्युब लिङ्क छ, अझ यहाँ युट्युबको मात्रै दिएको छ है। युट्युब पनि तपाईँ पुरै कपी गरेर युट्युब लिङ्क यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँ ठुलो इमोसनल कुराहरू, इमोसनल भिडियो राखेर यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब म यहाँ फोटो राखिदिन्छु एउटाको, तपाईँ त्यस्तो जेको लागि कलेक्सन गर्नुहुन्छ त्यसको फोटो राख्नु होला। म अब यहाँ के को फोटो राखिदिउँ, अब के त्यस्तै इमोसनल एउटा फोटो राख्नु होला। मैले एउटा यो फोटो राखिदिएँ हैन। अब डनमा जान्छु, मैले एउटा यस्तो यो फोटो राखिदिन्छु। अब यो फोटो भयो, त्यसपछि कन्टिन्यू गरिदिन्छु मैले। अब डोनेट हेल्प, अब तपाईँलाई यहाँ टाइटल राख्नुपर्ने हुन्छ है। अब म एउटा टाइटल राखिदिन्छु है। हेल्प रमेश, अ पोर म्यान हु लस्ट इज
आइज साइट इन अ रोड एक्सिडेन्टमा उसले आँखा गुमायो होइन, मैले यो भनेर राखिदिएँ। अब यसको स्टोरी पनि राखिदिनु पर्ने हुन्छ, तल यहाँ टेल योर स्टोरी भन्छ। अब त्यसपछि मैले यहाँ उसको यहाँ स्टोरी पनि राखिदिन्छु, यहाँ यसरी स्टोरी राखिदिन्छु। अब तपाईँको स्टोरी पनि हो। अब यहाँ यो अलि धेरै भयो अरे होइन, अब मैले यसरी यो राखिदिएँ, हेल्प रमेश अ पोर म्यान हु लस्ट हिज आई साइट भनेर मैले यसरी यो राखिदिएँ। अब तपाईँले यहाँ ठ्याक्कै 4वटा क्यारेक्टर अझै राख्नु मिल्छ है, थोरै क्यारेक्टर राख्नु मिल्ने हो। अनि यति गरिसके पछाडि तपाईँले यहाँ रिभ्यूमा जानुहोस्। अब यहाँ प्रिभ्यूमा जानुहोस्, प्रिभ्यूमा पनि हेर्न सकिन्छ है। अब तपाईँले आफ्नो यो त इमेलमा एउटा भेरिफाई दिन्छ होइन, त्यसपछि तपाईँले आफ्नो चाहिँ यो यसलाई चाहिँ भेरिफाई गरिदिनु पर्ने हुन्छ है। भेरिफाई गर्नलाई आफ्नो एउटा फोटो राखिदिनुहोस्। म जस्तै आफ्नो एउटा फोटो राखिदिन्छु होइन, यस्तो यो फोटो राखिदिएँ मैले। ल अब यो पनि सबै अपडेट भइसक्यो है। अब यहाँ सबै कुराहरू यसरी देखिन्छ। अब नोटिफिकेसनमा जानुहोस्, अर्थात् होइन अब योर फन्ड राइज, हाम्रो फन्ड राइज के छ त, अहिले हामीले भर्खर एउटा क्याम्पेन चलाएको थियौँ होइन, त्यो क्याम्पेन देखिन्छ मजाले हो। अब अहिले यो ड्राफ्टमा छ। अब यसलाई लन्च फन्ड राइज गरौँ है त। बस अब यो भइसक्यो, योर फन्ड राइज इज रेडी टु सेयर। अब यसलाई चाहिँ तपाईँले अब जहाँ पनि सेयर गर्न सक्नुहुन्छ है। यसलाई यसको लिङ्क लगेर तपाईँले फेसबुकमा है यहाँ कपी लिङ्क गर्ने, नेक्स्ट डोर भन्नेमा, फेसबुकमा, ट्विटरमा, इमेलमा, वाट्सएपमा होइन, वेबसाइटमा, जहाँ पनि तपाईँले यसलाई चाहिँ जति सक्नुहुन्छ धेरै ठाउँहरूमा तपाईँले यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ कि। अब यसरी तपाईँहरूले चाहिँ मजाले यो फन्ड चाहिँ उठाउन सक्नुहुन्छ। अब योर के भन्छ, योर फन्ड राइज हेरौँ है त। यहाँ पब्लिस्ड भइसकेको छ है, 5 मिनट अगाडि यहाँ पब्लिस्ड भइसक्यो र हेल्प रमेश अ पोर म्यान हु लस्ट हिज आइज भन्छ। अब यहाँ कसो एउटा इमोसनल यहाँ फोटो राख्नु होला होइन, त्यस्तो रोडमा एक्सिडेन्ट भएको जस्तो फोटो चाहिँ राख्नुपर्ने हुन्छ। म त्यतिकै तपाईँहरूलाई सिकाउनुको लागि चाहिँ यस्तो गरेको हो होइन। तपाईँको यति यो भइसकेको छ होइन। अब यसलाई चाहिँ कसरी, यसको पैसा कसरी निकाल्ने भन्ने सम्बन्धमा अर्को भिडियोमा सिकाउँला होइन। अहिले चाहिँ यति नै है त। अब यसको पैसा चाहिँ कसरी निकाल्ने, अब पैसा ब्याङ्क एकाउन्ट चाहिँ कसरी लगाउने भन्ने त नेक्स्ट भिडियोमा सिक्नेछौँ है। यदि भिडियो मन परेको छ लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त।